नमस्कार, म शिवनन्दन राय नेपाली विषयका लागि विद्यार्थी भाइबहिनीहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू, तिमीहरूलाई थाहा नै होला, अनिवार्य नेपाली सय पूर्णाङ्क हुन्छ। माध्यमिक शिक्षा परीक्षामा 75 पूर्णाङ्कको प्रश्नपत्र मात्र हुन्छ। 25 पूर्णाङ्कको प्रयोगात्मक परीक्षा हुन्छ। सो प्रयोगात्मक परीक्षा विद्यालयले आफ्ना समय सुविधा परिस्थिति अनुसार सञ्चालन गरिन्छ। जम्मा यता 75 पूर्णाङ्कको प्रश्नपत्र एसीमा हुन्छ, जसमा नम्बर 1 देखि 18 सम्म हुन्छ, अर्थात् 18 वटा प्रश्नहरू हुन्छ। ती प्रश्नहरू मध्येबाट म आज तिमीहरूसँग प्रश्न नम्बर 7 सम्बन्धी छलफल गर्छु। कति नम्बर विद्यार्थी भाइ बहिनी हो त? प्रश्न नम्बर 7 सम्बन्धी। प्रश्न नम्बर 7 मा 4 वटा प्रश्न हुन्छ विद्यार्थी भाइ बहिनीहरू हो। क, ख, ग र घ 4 वटा प्रश्न हुन्छन्। यी 4 वटा प्रश्न काल र भावबाट सोध्ने गरिन्छ। कालबाट 2 वटा र भावबाट पनि 2 वटा, जम्मा 4 वटा प्रश्न हुन्छन्। र हरेक प्रश्न 0.5 पूर्णाङ्कको हुन्छ। 0.5 पूर्णाङ्कका दरले 4 वटा प्रश्न बराबर 2 अङ्क 2 पूर्णको। काल सम्बन्धी अहिले म तिमीहरूसँग छलफल गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला कि काल 2 प्रकारका हुन्छन्, भूतकाल र अभूतकाल। कतिपय विद्यार्थी भाइ बहिनीहरूले न पनि सुनेको होला कि काल 3 प्रकारका हुन्छन्, वर्तमान काल, भूतकाल र भविष्यत काल। तर सरले काल 2 प्रकारकै भनिदिनु भयो, त्यसका लागि आँतिनु पर्दैन विद्यार्थी भाइ बहिनीहरू हो। वर्तमान काल र भविष्यत काल दुवैलाई अभूतकाल अन्तर्गत राखिएको छ, र भूतकाल त आफ्नो ठाउँमा छँदैछ। जसरी बुझे पनि कुरा एउटै हो। काल पहिला वर्तमान कालबाट म तिमीहरूलाई बुझाउन गइरहेको छु। वर्तमान कालका 3 वटा पक्ष हुन्छन्, सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान। सामान्य वर्तमान काल, म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि एउटा के भन्न चाहन्छु भने, म परिभाषातिर जान चाहदिनँ विद्यार्थी भाइ बहिनीहरूको, म समय खेर फाल्न चाहदिनँ। थोरै समयमा धेरै सिकाउनु पर्ने भएकाले म जुन कुरो आवश्यक छ परीक्षामा सोधिन्छ, जसबाट तिमीहरू सजिलैसँग प्रश्नलाई हल गर्न सक्छौ, त्यति कुरोलाई म मात्र लिन चाहन्छु। सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान काल गरी 3 वटा पक्ष छन्। म तिमीहरूलाई आज सामान्य वर्तमान काल सम्बन्धी छलफल गर्छु।
सामान्य वर्तमान काल सामान्य वर्तमान काल को म एउटा सूत्र विद्यार्थी भाई बहिनीहरुलाई म सुनाउँछु म कर्ता पद भए छु हामी कर्ता पद भए छौ छौमा चन्द्रबिन्दु त कर्ता पद भए छस स्त्रीलिङ्ग कर्ता पद भए तसित छेस तिमी एकवचन स्त्रीलिङ्गमा छेउ तिमी र तिमीहरु दुवैको लागि छौ तपाईं आमा बुवा उच्च आदरमा हुनुहुन्छ एकवचन अमानवीय नाम र पुल्लिङ्गसित छ एकवचन स्त्रीलिङ्गी नामसित छे वा छिन प्रयोग गर्न सकिन्छ त्यस्तै बहुवचन केटाहरू केटीहरू उनीहरू तिनीहरू विद्यार्थीहरू सबै बहुवचनमा छनको प्रयोग हुन्छ अब विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षामा प्रश्न कस्तो सोधिन्छ त एउटा म नमुना यहाँहरूलाई सुनाउँछु केटीहरू पुस्तक डट डट कोष्ठमा दिइहाल्छ पढ त्यसलाई सामान्य वर्तमान काल बनाउनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई सामान्य वर्तमान कालको सूत्र थाहा छ भने सजिलैसित भन्न सकिन्छ कि सामान्य वर्तमान कालका कर्ता पद बहुवचन भएमा धातुमा छन् प्रत्यय राख्छन् अर्थात् यसको सूत्र हो धातु प्लस छन् त के भइहाल्छ केटीहरू पुस्तक पढ्या दिएकै छ बहुवचनमा छन् लाग्छन् पढ्छन् अर्थात् केटीहरू पुस्तक पढ्छन् त्यस्तै अर्को उदाहरण म भात डट डट खा कोष्ठमा सामान्य वर्तमान यसलाई कसरी बनाउन सकिन्छ त यसको उत्तर के हुन्छ म भात खान्छु यसरी म भात खान्छु अब विद्यार्थी भाइ बहिनीहरू प्रश्न गर्न सक्छन् उठाउन सक्छन् कि सरले सिकाउनु भयो वर्तमान कालमा छु छौ छन् प्रत्यय लाग्छन् त यहाँ पढ प्लस छन् बराबर पढ्छन् दिनुभयो तर यहाँ खा प्लस छु बराबर खान्छु भन्नुभयो यस्तो किन भयो त म विद्यार्थी भाइ बहिनीहरूलाई सबैजनालाई कलम खोलेर एउटा नोट लेख्नको लागि आग्रह गर्छु सबैजना आफ्नो कलम खोल र एउटा नोट लेखिहाल धातु नोट नम्बर एक धातु दुई प्रकारका हुन्छन् स्वरान्त धातु र व्यञ्जनान्त धातु फेरि विद्यार्थी भाइ बहिनीहरू भन्छन् स्वरान्त के र व्यञ्जनान्त के म भन्छु स्वरान्त भनेको जुन धातुको अन्तमा स्वर वर्ण हुन्छ स्वर वर्ण जस्तै जा खा हु रु धु दी यो सबैको अन्त्यमा स्वर वर्ण छ विद्यार्थी भाइ बहिनीहरू जस्तै जामा यो ज प्लस आ छ अन्तमा के छ त आ यो खामा ख प्लस आ बराबर खा यसमा पनि स्वर छ हु
भू मा ह प्लस उ अंकको अन्त्यमा उ छ स्वर वर्ण छ त्यस्तै विद्यार्थी भाइबहिनीहरु हो यो भयो स्वरान्त धातु व्यञ्जनान्त धातु के हो त जुन धातुको अन्त्यमा व्यञ्जन वर्ण हुन्छ अर्थात यसलाई सजिलैसित कसरी पहिचान गर्न सकिन्छ भने व्यञ्जनान्त धातुको अन्त्यमा हलन्त लागेको हुन्छ के लागेको हुन्छ हलन्त लागेको हुन्छ त जस्तै पड खेल उठ यो सबैको अन्त्यमा के लागेको छ त हलन्त लागेको छ त यो कुन धातु भयो व्यञ्जनान्त धातु भयो त व्यञ्जनान्त धातुमा सामान्य वर्तमान कालका प्रत्यय जोड्दा आधीनको प्रयोग गर्नु पर्दैन तर स्वरान्त धातुमा एक स्वरान्त धातुमा सामान्य वर्तमान कालको प्रत्यय जोड्दा आधीनको प्रयोग गर्नु पर्छ धातुपछि जस्तै खा प्लस छु बराबर खान्छु जा प्लस छु बराबर जान्छु रु प्लस छु बराबर रुन्छु दी प्लस छु बराबर दिन्छु विद्यार्थी भाइ बहिनीहरु यो सबैमा के आयो त आधीन त्यस्तै व्यञ्जनान्त धातुमा आधीन आउने उठ प्लस छु बराबर उठछु सुत प्लस छु बराबर सुत्छु खेल प्लस छु बराबर खेल्छु यसरी पुरा क्लियर भयो एक स्वरान्त एउटै स्वर एक स्वरान्त भनेको एक एउटै स्वर वर्ण भएको अन्तमा एउटै स्वर वर्ण भएको धातुमा सामान्य वर्तमान कालका प्रत्यय जोड्दा आधानको प्रयोग हुन्छ विद्यार्थी भाइ बहिनीहरू एउटा यो नोट आफ्नो कापीमा लेखिहाल्ने ल अब म अघि बढ्छु फेरि दुई स्वरान्त धातु नोट नम्बर एक भयो नोट नम्बर दुई दुई स्वरान्त विद्यार्थी भाइहरू सुनेकै होला दुईवटा स्वरले अन्त भएको अर्थात् जुन धातुको अन्त्यमा दुईवटा स्वर वर्ण हुन्छन् त्यसलाई दुई स्वरान्त भनिन्छ जस्तै म विद्यार्थी भाइहरूलाई भन्छु खेलाउ पढाउ सुताउ अब यसमा खेलाउमा आएर त विद्यार्थी भाइ बहिनीहरू लाउ आ आ उ दुईवटा स्वरले अन्त भएको छ अन्त्यमा हेर्ने सुरुमा बिचमा हेर्नु हुँदैन विद्यार्थी भाइ बहिनीहरू अन्त्यमा हेर्ने पढाउ तेह्र त आ र उ छ यसमा पनि दुईवटा स्वर वर्ण भयो सुताउ यसमा पनि आ र उ दुईवटा स्वर वर्ण भयो यो दुईवटा स्वर वर्ण ले अन्त भएको हुनाले यस धातुलाई दुई स्वरान्त धातु भनिन्छ दुई स्वरान्त धातुमा सामान्य वर्तमान कालका प्रत्यय जोड्दा धातुको उमाथि धातुको के माथि भाइ बहिनीहरू उमाथि चन्द्रबिन्दुको प्रयोग गर्नुपर्छ जस्तै पढाउ प्लस छु बराबर के हुन्छ विद्यार्थी भाइ बहिनीहरू पढाउ छु उ माथि के आयो चन्द्रबिन्दु आयो खेलाउ खेला उ प्लस छु बराबर के हुन्छ त खेलाउ छु उ माथि के आयो त चन्द्रबिन्दु आयो यसरी विद्यार्थी भाइ बहिनीहरू हो अहिलेसम्म दुईवटा कुरा पक्कै विद्यार्थी भाइ बहिनीहरू सिक्नु भएको होला बिर्सनै नहुने कुरो एउटा सामान्य वर्तमान कालका प्रत्ययहरू धातुमा लाग्ने प्रत्ययहरू छ छु छौ छन् ठस छेस छेउ छौ नुन छ छे छिन छन्
उठायो र अर्को नोट बुझ्नु पर्ने कुरा त नोटमा पनि दुईवटा नोट नोट नम्बर 1 एक स्वरान्त धातुमा सामान्य वर्तमान कालका प्रति जोड्दा धातु पछि आधानको प्रयोग गर्ने सिकिहाल्यौ दोस्रो कुरो के छ विद्यार्थी भाइबहिनीहरु हो दुई स्वरान्त धातु दुई स्वरान्त भनेको थाहा होला दुई वटा स्वर वर्णले अन्त्य भएको धातु यसरी दुई स्वरान्त धातुमा सामान्य वर्तमान कालका प्रति जोड्दा धातुको उमाथि चन्द्रबिन्दुको प्रयोग गर्नु पर्छ अब अभ्यास गर्दा हुन्छ हो ल विद्यार्थी भाइबहिनीहरु आजको समय सकिएको छ सबैजना मैले भनेको कुरो ध्यानपूर्वक सुनिदिएकाले सबै विद्यार्थी भाइबहिनीहरुलाई धेरै धेरै धन्यवाद नमस्ते